ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय ही पर कृपा करहि जन जानी कवियो राजिन रचावहि वाणी मोरी सुधारी सुशववाती जासु कृपा नहीं कृपा गाती। ओम हरे नमः परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, राधा रमण भगवान को जय हो। हामी सदा चाहिँ भगवानका अमोघ लीलाहरूको चर्चा परिचर्चा रहेको, भगवानका भक्तहरूको भगवानका लीलाहरूको चर्चा परिचर्चा रहेको श्रीमद् भागवत महापुराण अन्तर्गत सत्संग गर्ने क्रममा द्वितीय स्कन्धको 8औं अध्यायसम्म हामीले पूर्णविराम गरिसकेका छौं। अब द्वितीय स्कन्धको 9औं अध्याय प्रवेश गर्दै गर्दा 8औं अध्यायलाई एकचोटि झल्यास सम्झिँदाखेरि 8औं अध्यायमा राजा परीक्षितले सुखदेव स्वामीलाई विभिन्न प्रश्नहरूका भारी खात प्रश्नहरूको पहाडै जस्तो प्रश्नहरू चाहिँ तिर्स्याउनु भएको छ सुखदेव स्वामीको अगाडि। भनेको मसँग सर्वप्रथम यो प्रश्न राख्दै गर्दा राजा परीक्षितले भन्नुहुन्छ, मसँग आयु थोरै छ, किनभने मलाई 7 दिनमै तक्षक नागले आएर डस्छ, तक्षक सर्पले आएर डस्छ। तसर्थ मैले सबै शास्त्रहरू अध्ययन गरेर यी उत्तरहरू पढेर अथवा ज्ञान गरेर सिद्ध्याउने समय मलाई एकदमै कम छ। तसर्थ मलाई एकदम संक्षिप्तमा तर विशिष्ट अर्थ सहित हैन, विशिष्ट अर्थ सहितको संक्षिप्तमा यी प्रसंगहरू बताइदिनुहोस् भन्दै भारीका भारी प्रश्नहरू सुखदेव स्वामीका चरण कमलमा निवेदन गर्नुहुन्छ। अब तिनै प्रश्नहरूका उत्तर दिने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, आत्ममायामृते राजन परस्यानुभवात्मनः न घटेतार्थ सम्बन्धः स्वप्न द्रष्टुरिमान् जसा। हे राजन परीक्षित, हे राजा, राजन हे परीक्षित, अब पहिला जे भयो नि पूर्व राजा त हो, राजन सम्बोधन गर्दा केही फरक परेन, अहिले अब वर्तमान राजा नभए पनि। हे परीक्षित, स्वप्नमा अब यहाँ विशिष्ट प्रकारको छ, स्वप्नमा देखिएका पदार्थहरू र स्वप्न द्रष्टाको कुनै सम्बन्ध हुन्छ कि हुँदैन भन्दा यी दुईटाको सम्बन्ध हुँदैन। स्वप्न द्रष्टा फरक हो, स्वप्न देखिने फरक कुरा हो। तसर्थ देहको अतिरिक्त, देह जुन शरीर छ, देहको अतिरिक्त अनुभव स्वरूप आत्मा, आत्मा र देह पनि यसै गरी फरक हो भनेर बुझाइदिनु। कति सजिलो हेर्नु बुझ्ने तरिका। आत्मा र शरीरको पनि यसै गरी फरक हो। यो चाहिँ के हुन्छ भन्दा माया, जुन भगवानको यो संसार सृष्टि गर्ने जुन माया तत्त्व छ, त्यसको कारण यो सपना र शरीर एउटै, स्वप्न द्रष्टा र सपना एउटै भए जस्तै शरीर र आत्मा पनि एउटै हो कि भनेको जस्तो मायाको कारणले, त्यो झुटको कारणले, त्यो के भन्छ माया रूपी जन्जालका कारणले, त्यो आवरणका कारणले त्यस्तो देखिन्छ हो। तर हुन चाहिँ यो फरक हो। विविध रूप, अनेक थरी रूप भएकी माया, माया भनेको ठ्याक्क यही हो भनेर बुझाउन सक्ने उ होइन। बहुरूप इवा भाति, मायाको अनेक थरी रूपहरूले चाहिँ यो संसार, यो के प्रपञ्च चाहिँ के भइरहेछ, प्रतीत भइरहेको छ, यो हो कि जस्तो भइरहेको छ हैन। जीवहरू चाहिँ मायाका गुणहरूमा चाहिँ रमाउन थाल्दछ। यो संसार पनि मैले सृष्टि गरेको हो, मै पो हो, म भन्दा अतिरिक्त केही छैन, म भनेकै आत्मालाई म सम्झिँदैन, उसले शरीरलाई म सम्झिन्छ क्या। यो कारण के भन्दा त्यो मायाको कारणले। आत्मज्ञान जगद्भाति आत्मज्ञान नभासते रज्ज्वज्ञानात् दैर्भाति तद्ज्ञानात् भासते नै। अष्टावक्र गीताको 2य अध्यायमा भनिएको छ। भनेको आत्माको अज्ञानताका कारण यो जगत भाति भनेको प्रकाशित हुन्छ, बुझिन्छ, देखिन्छ, आत्माको अज्ञानताका कारण।
र मै पो हुँ भन्ने अनुभूति हुन्छ। यो दोस्रो श्लोकलाई यो गीताको यो भनौँ अष्टावक्र गीताको यो श्लोकले पनि पुष्टि गर्छ। भनौँ यो दुईटैको अर्थ उस्तै छ। अनि यो कसरी भन्दा कसरी चाहिँ शरीरमै मान्छेले चाहिँ आफूलाई ठान्छ, आत्मालाई चाहिँ चिन्दैन भन्दा रज्ज ज्ञानात् बहिर्भाति तज्ज्ञानात् भासते नै। जबसम्म डोरीमा भ्रमको कारण सर्पको बोध हुन्छ, डोरीमा मान्छेले सर्प देख्छ कि देख्दैन? देख्छ। त्यो मान्छेले चाहिँ बेला बखतमा डोरीमा चाहिँ सर्प देखेर झोकेका कुराहरू हामीले प्रत्यक्ष देखेका पनि छौँ, भोगेका पनि छौँ। हो त्यसै गरी अब वस्तुतः त्यो डोरी हो, त्यो सर्प पनि होइन। र जबसम्म त्यो डोरी हो भनेर उसले चिन्दैन तबसम्म उसलाई त्यो सर्पै लागिरहन्छ। त्यो चल्छ पनि, हिँड्छ पनि, अनेक थरी गर्छ। त्यहाँ मान्छे आत्तिर उफ्री भाफ्री पनि गर्छ जबसम्म त्यो डोरी हो भनेर चिन्दैन। हो त्यस्तै जबसम्म आत्मा हो, आत्मा फरक कुरा हो, आत्मा चाहिँ शरीर होइन भनेर चिन्दैन तबसम्म त्यो डोरीमा सर्प देखे जस्तै हुन्छ। मान्छे भनेको संसारै मै हो, म पै हो, म भनेको शरीरै हो, यो सृष्टि पनि मैले गरे हो, बोल्या पनि म हो, पढाए पनि म हो, आमै ठुलो मान्छे त मै हो भन्ने सोच्छ। हो त्यस्तै यहाँ यो चाहिँ के को कारणले हुन्छ भन्दा त्यो भ्रमको कारण हुन्छ, त्यो मायाको कारण हुन्छ। त्यो आँखामा चाहिँ जालो लाग्छ नि त, त्यो नत्र आँखामा चाहिँ जालो नभएको भए, आँखामा चाहिँ भ्रम नभएको भए डोरीमा सर्प पनि नदेखिनु पर्ने होइन। तर देखिन्छ, यो कुरा सत्य हो भनेर देखिन्छ। तसर्थ त्यस्तै हो, मायाको कारण मान्छेले चाहिँ यो संसार, यो प्रपञ्च चाहिँ सत्य हो, यो चाहिँ ठ्याक्कै पक्का 100% ट्रु हो, देखेको कुरा, घर जग्गा, इष्ट मित्र दाजु भाइ सब कुराहरू चाहिँ सत्य हुन् भनेर बुझिरहेको हुन्छ। यो चाहिँ तर के हो, वस्तुतः यो सत्य होइन, यो चाहिँ झुट हो, यो चाहिँ मायाको कारण देखिन्छ। जीवात्माहरू जब मायाका गुणहरूमा चाहिँ फस्छन् अनि त्यसपछि काल, मोह, माया आदि सारा कुराहरू चाहिँ उनीहरूले सत्य देख्छन्। र जब त्यो गुणहरूबाट चाहिँ टाढा हुन्छन्, गुणहरूलाई चाहिँ छोडेर जब गुणहरूबाट चिन्छन्, उनीहरूले माया भन्ने चिन्छन्, तब के हुन्छ, अनन्त स्वरूपमा चाहिँ रमण गर्न थाल्छन्। फेरि अनन्त स्वरूप भगवानमा चाहिँ रमण गर्न थाल्छन्। जब माया यो झुटो हो, यो प्रपञ्च हो, यो चाहिँ सारा ऊ चाहिँ हो भन्ने कुरा उनले बुझिसकेपछि त्यहाँबाट बाहिर निस्किन्छ होइन। ब्रह्माजीको निष्कपट तपस्याबाट प्रसन्न भएर भगवानले उहाँलाई आफ्नो स्वरूपको दर्शन गराउनु भयो। आत्मतत्व ज्ञानका लागि उहाँले ब्रह्माजीलाई जुन कुराको उपदेश गर्नु भएको थियो त्यो कुरा चाहिँ म तिमीलाई बताउँछु, सुन, बताउँदैछु सुन भनेर चाहिँ राजा परीक्षितलाई भन्दै हुनुहुन्छ। कसले भन्दा सुखदेव स्वामी। तिनै लोकका परम गुरु भनौं परमात्मा आदिदेव ब्रह्माजीले होइन आफ्ना जन्मस्थान कमलमा बसेर, जन्मस्थान ब्रह्माजीको जन्म कमल भएको थियो, सृष्टि गर्ने इच्छा भयो उहाँलाई, सृष्टि गर्ने विचार गर्नुभयो। सृष्टि गर्ने विचार गरिसकेपछि परन्तु उहाँलाई सृष्टि कसरी हुन्छ भन्ने कुराको बोध भएन, ज्ञान प्राप्त भएन। अब सृष्टि त गर्ने कसरी गर्ने त, अब सृष्टि गर्ने के गर्ने केही पनि छैन। अब छ के भन्दा ठिङ्ग कमलको माथि आफू बसेको छु, केही पनि छैन, सृष्टि केही पनि छैन होइन। अब गर्ने के त, केही पनि छैन भन्दा एक दिन ब्रह्माजी सृष्टिको विस्तार कसरी गर्ने भनेर एकदम सोचमग्न विचारमा हुनुहुन्थ्यो। उहाँले चाहिँ विचार गरिरहँदाखेरि दुईटा अक्षर सुन्नुभयो। यो कुरा ध्यान दिएर बुझ्नु होला, यो कुरा महत्त्वपूर्ण छ। जब उहाँलाई सृष्टि गर्ने इच्छा भयो ब्रह्माजीलाई, उहाँ कहाँ हुनुहुन्छ भन्दा शेषशाही भगवान नारायणको नाभि कमलबाट निस्किएको कमलमा हुनुहुन्छ। उहाँको आसन कमल। अब उहाँ त्यो कमलबाट सारा संसार हेर्नुहुन्छ, जताततै जल मात्रै देख्नुहुन्छ, अरू केही पनि छैन। अब सृष्टि कसरी गर्ने भन्दा सोचमग्न हुनुभयो, एकदम ध्यानमग्न। ओहो सृष्टि गर्नु पर्यो भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। सोचिरहँदाखेरि उहाँले दुईटा शब्द सुन्नुभयो। व्यञ्जन वर्ण जुन क ख ग घ का व्यञ्जन वर्ण जुन छन् त्यसमा 16औं अक्षर क ख ग घ बाट 16औं अक्षर गर्नुस् कुन शब्द आउँछ र 21औं अक्षर गर्नुस् कुन शब्द आउँछ, ल भन्नुस् त। तर प हो, तर प शब्द आउँछ भनेको 16औं अक्षर त र प, यो दुईटा अक्षर चाहिँ उहाँलाई के भयो, सुन्नुभयो भनौं, अथवा उहाँले बुझ्नुभयो, अथवा उहाँले ज्ञान गर्नुभयो, जे भन्दा पनि भयो। विशेष गरी सुन्नुभयो भन्दा नै हुन्छ। त्यहाँ तपह 16औं अक्षर र 21औं अक्षर तपह भन्ने शब्द चाहिँ सुनियो। सुनिसकेपछि
उहाँले चाहिँ विचार गर्नु ओहो तपस्या गर्नुपर्ने रहेछ, तपस्या गरेपछि सृष्टि हुने रहेछ भन्ने बुझाएर गर्नु लाग्नुभयो तपस्या गर्न। त्यसैले महात्माहरू तपस्यालाई नै त्यागीहरूको चाहिँ धन ठान्दछन्। त्यागीहरू महात्माहरू चाहिँ आफ्नो तपस्यालाई नै सबभन्दा ठुलो धन ठान्दछन्। ब्रह्माजीले नै मेरो धन भनेको यही हो, सृष्टि गर्ने कुरा मैले यसैले हो। जबसम्म धन हुँदैन तबसम्म सृष्टि त कसरी हुन्छ? हुन्छ हुँदैन। विचार गर्नुहोस्, जबसम्म धन हुँदैन तबसम्म सृष्टि हुँदैन। एउटा गरिब मान्छेले के घर बनाउन सक्छ? सम्पत्ति जोड्न सक्छ? केही कुरा मिलाउन सक्छ? सक्दैन। अब धनी भयो भने उसलाई चाहिएको कुराहरू साह्रै खुइ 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 सृष्टि गरिरहन्छ होइन। भनेको अब नयाँ सृष्टि नै गर्न वैज्ञानिकहरूलाई पनि लाखौं करोडौं अरबौं खर्च गर्छन्। उनीहरूले एउटा प्लेन बनाउन कति लाग्यो अरे भन्ने हामी न्युज पनि सुन्छौँ। भनेपछि सृष्टि गर्न धन चाहिने रहेछ। त्यसैले महात्माहरूले केलाई चाहिँ धन माने भन्दा तपस्या नै उनीहरूको धन हो। यो कुरा बुझ्नु पर्यो है। ब्रह्माजीलाई यो तप भन्ने शब्द बाणी सुनिसकेपछि यो चाहिँ के होला भनेर चाहिँ उहाँले विचार गर्नुभयो। यो कहाँबाट आयो भनेर विचार गर्नुभयो। कतै पनि कसैलाई देख्नु भएन। ब्रह्माजीले चाहिँ अनि कतै कसैलाई नदेखिपछि आफ्नै कमलमा आएर बस्नुभयो र मलाई तपस्या गर्ने आज्ञा मिलेको छ कतैबाट। पक्कै पनि यो मलाई चाहिँ कसैले चाहिँ आज्ञा अर्थात् आदेश शत्रुवत भन्छ। अझ भनेको शत्रुवत आदेश त होइन, आज्ञा मलाई कसैले चाहिँ भएको हो, भगवानद्वारा चाहिँ मलाई आज्ञा भएको हो पक्कै पनि भन्ने सम्झेर उहाँले तपस्या गर्न थाल्नुभयो। ब्रह्माजीको तपस्याहरूमा सबभन्दा ठुला तपस्वी अमोघ ज्ञानवाला चाहिँ ब्रह्माजी चाहिँ तपस्वीहरूमा चाहिँ हुनुहुन्छ। भनेको सबैभन्दा तपस्वीहरूमा चाहिँ सबैभन्दा सर्वश्रेष्ठ ब्रह्माजी हुनुहुन्थ्यो। उहाँले दिव्य 1000 वर्षसम्म एकाग्र चित्तले मन वचन कर्म सबै ज्ञानेन्द्रिय आदिलाई सारालाई बसमा राखेर तपस्या गर्नुभयो। त्यसबाट उहाँका समस्त लोकहरू प्रकाशित गर्न चाहिँ सामर्थ्यवान प्राप्त हुनुभयो। भनेको सबै लोकलाई चाहिँ उहाँले सृष्टि गर्नको लागि उहाँसँग शक्ति मिल्यो भनौँ। अब तपस्याबाट ब्रह्माजीको तपस्याबाट प्रसन्न भएर भगवान नारायणले उहाँलाई सर्वश्रेष्ठ लोकको चाहिँ ज्ञान गराउनु भयो, देखाउनु भयो। त्यस लोकमा कुनै प्रकारको क्लेश भय मोह आदि हुँदैन। समस्त पुण्य भएका देवताहरूले पनि त्यस लोकको प्रशंसा गरिरहन्छन्। त्यस्तो कुरा चाहिँ भगवानले बताउनु भयो। तपस्याबाट प्रसन्न भएर भगवान आउनुभयो, दर्शन दिनुभयो र त्यो कुराहरू बताउनु भयो। वैकुण्ठमा रजोगुण र तमोगुण छैन होइन, 2 गुण मिलेको सत्वगुण पनि छैन होइन। त्यहाँ कालको प्रभाव पनि छैन। कहाँ भन्दा वैकुण्ठमा है, जुन यहाँ बताउन खोजिरहेको लोकमा भनौँ, अहिले वैकुण्ठ भनेर नबुझे पनि त्यहाँ यत्र भनिएको छ कुनै एउटा ठाउँमा, अर्थात् वैकुण्ठमै भनौँ अथवा भगवानको धाममा भनौँ। विशेष गरी एकदम मिठो शब्द, भगवानको धाममा सत्व रज तमगुण तिनटै छैन, कालको प्रभाव पनि छैन, माया पनि छैन। माया नै नभएपछि मायाले गर्ने कार्य त झन् त्यहाँ हुने नै भएन। देवता र दानव दुवैद्वारा पुजिने भगवान पार्षदहरूका साथमा चाहिँ त्यहाँ निवास गर्नु भएको छ। उनी परमात्मा हो निवास गर्नु भएको छ। उहाँको शरीर कस्तो छ भन्दा श्याम शरीर छ, अनि एकदम देख्दाखेरि चाहिँ त्यो के भन्छ कमल दल जुन कमलको फुल कमल दल जस्ता चाहिँ नेत्रहरू भगवानका छन्। पहेँलो रङको वस्त्र धारण गर्नु भएको छ होइन। अत्यन्त सुन्दर हुनुहुन्छ, अत्यन्त सुकुमारहरू हुनुहुन्छ। भगवानका पार्षदहरू पनि कस्ता हुनुहुन्छ भन्दा भगवान जस्तै देखिने डिट्टो हुबहु हुनुहुन्छ। भगवान चतुर्बाहु हुनुहुन्छ, चतुर्भुज हुनुहुन्छ भनौँ, अत्यन्त तेजस्वी। भगवानका ती पार्षदहरू पनि त्यस्तै छन्, ठ्याक्कै यस्तै रत्न मणि सुवर्ण आदिले चाहिँ आभूषणहरूले चाहिँ झकिझकाउ भएका, 4 हातै भएका, भगवान जस्तो देखिने त्यस्तै क्या ती पार्षदहरू पनि होइन। यस्ता प्रकारका हुनुहुन्छ भनेर चाहिँ यहाँ बताइयो। जसरी आकाश बिजुली सहित मेघद्वारा चाहिँ शोभायमान हुन्छ, जसरी आकाश मेघ देखियो भने बिजुली सहितको मेघले चाहिँ शोभायमान छ, त्यसै गरी वैकुण्ठ लोक पनि भनौँ अथवा त्यो जुन भगवानको धाम पनि एकदम मनोहर कान्तिका साथ, कान्ति एकदम त्यो चाहिँ तेजका साथ महात्माहरूको दिव्य तेजोमय विमानद्वारा चाहिँ चारैतिर सुशोभित छ। भनेको त्यो वैकुण्ठ भनौँ अब भगवानको धामको चाहिँ वर्णन विस्तार हो, यो अरू केही पनि होइन है। लक्ष्मी जी त्यहाँ अनेक रूप धारण गरेर अनेक प्रकारका रूपले चाहिँ त्यहाँ निवास गर्नुहुन्छ। लक्ष्मी धन सम्पत्तिका मालिक लक्ष्मी नै उहाँको चाहिँ चरणको दबाएर चाहिँ बस्नुहुन्छ, अर्थात् लक्ष्मी नै उहाँको सेवा गरेर बस्नु भएको छ। लक्ष्मीजीको नारायणले सेवा गर्नुहुन्छ, नारायणजीको लक्ष्मीले सेवा गर्नुहुन्छ। अब हेर्नुहोस्, धन सम्पत्ति हुने मानिसलाई चाहिँ वैकुण्ठ बनाउनु कुन चाहिँ ठुलो कुरो हो होइन।
धनपति नै भए, साथमा भइसकेपछि जस्तो चाहे त्यस्तै बनायो भइगयो। अब वैकुण्ठ कस्तो थियो भनेपछि त अब झिलिमिली सुगन्धित द्रव्यहरू चारैतिरबाट आइरहेको देख्दा पनि धप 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 बलिरहेको, अब सललल नदी आदि बगेका, अब आफ्नो परिकल्पनाले जुन उत्कृष्ट भ्याउँछ त्यो सोच्नुहोस् क्या। वैकुण्ठ त्यो भन्दा 10 गुणा बढी छ। अब कसरी बेल विस्तार गर्ने त वैकुण्ठको भन्दा आफ्नो कल्पना गर्नुहोस्। आफूले सबैभन्दा एकदम उत्कृष्ट खालको चाहिँ ठाउँ कुनै विशेष सोच्दाखेरि त्यसको 100 गुणा बढी चाहिँ वैकुण्ठमा छ। अब त्यही कल्पना गर्नुहोस्। त्यहाँभन्दा बाँकी वर्णन गर्न सक्ने शब्दै छैन है। मसँग चाहिँ शब्द पुगेन, कमै भयो। लक्ष्मीपति सँगै यज्ञपति हुनुहुन्छ, आफू जस्ता देखिने 1000 सेविकाहरू हुनुहुन्छ। अब प्रकृति उहाँकै हो, माया उहाँकै हो, धन सम्पत्ति उहाँकै हो, सारा कुरा उहाँको भनेपछि आफ्नो ब्रह्माण्ड, विश्व ब्रह्माण्ड, प्रकृति त यति राम्रो बनाइदिनु भयो हाम्रो लागि भने, हाम्रो लागि बनाइदिएको प्रकृतिसँग त हामी कति रमाउँछौँ भने आफ्नो लागि घर के शान्तिनु बनाउनु भयो होला र, पक्कै पनि दिव्य बनाउनु भएको छ होइन। त्यस्तोमा चाहिँ भगवान चाहिँ के गर्नुहुन्छ, निवास गर्नुहुन्छ। त्यस्ता आनन्दमय एकदम, फेरि त्यत्रो भइकन पनि एकदम आनन्द स्वरूप हुनुहुन्छ भगवान, एकदम आनन्द स्वरूप हुनुहुन्छ। मुकुट लगाउनु भएको छ, कानमा कुण्डल छ, कानमा पीताम्बर जगमगाइरहेको छ होइन, शिरमा मुकुट, कानमा कुण्डल आदि गरेका, 4 हात छन्, एकदम सुनको वक्षस्थल छ। लक्ष्मीजी निवास गरिरहनु भएको छ। सर्वोत्तम बहुमूल्य आसनहरू त्यहाँ विराजमान छन्। प्रकृति, पुरुष, महत्त्व, अहंकार, मन, 10 इन्द्रिय, शब्दादि, पञ्चतन मात्रा, पञ्चमहाभूत चारैतिर चाहिँ भगवानको सेवा गर्न खडा छन्। समग्र ऐश्वर्य, धर्म, कीर्ति, श्री, ज्ञान, वैराग्य यी नित्य 6 वस्तु चाहिँ भगवानलाई चाहिँ त्यहाँ एकदमै सेवा गरेर बसेका छन् होइन। ऐश्वर्यस्य समग्रस्य, धर्मस्य यशस्य श्रेय, ज्ञान वैराग्य यस्तै सण्डा मगैतिर त्यो भगहरू 6 नै भगवटा भगहरू त्यहाँ भगवानको सेवा गरेर बसेका छन्। अनि उहाँलाई छोडेर कुनै पनि वस्तुहरू टाढा हुनै जाँदैनन्, सक्दैन। ती सारा शक्तिहरू भगवानमा नै नित्य सेवा गरिरहेका छन्, भगवानमै नै नित्य मिलिरहेका छन्। त्यस्ता सर्वेश्वर भगवान आनन्दमय स्वरूपमा रहनुभएका भगवानलाई चाहिँ के गर्नुभयो, ब्रह्माजीले देख्नुभयो, त्यहाँ दर्शन पाउनुभयो। भगवानको दर्शन गर्ने बित्तिकै ब्रह्माजीको हृदयको आनन्द चाहिँ के भयो, एकदम उम्ली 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 आयो कि आनन्द। मान्छे सामान्य आफूले खोजेको कुरा पाउँदा त कति खुसी हुन्छ भने ब्रह्माजीको त अब सारा कुरा खोजे भगवानसँग मिल्न पाउँदा यार को खुसी नहोस्। त्यो नास्तिक मूर्ख पशु पनि खुसी हुन्छ। त्यो त भगवानले चाहिँ यदि आफ्नो दर्शन यदि दिइहाल्नुभयो भने अब तपस्या गरेर दिव्य 1000 वर्ष तपस्या गरेर चाहिँ पाएको त्यो कुराहरूद्वारा चाहिँ किन खुसी नहुनु। ब्रह्माजी एकदम पुलकित भएर भगवानलाई हेर्नुभयो, आँखाबाट आँसु झरे ब्रह्माजीका। भगवानको लागि चाहिँ अब केही नभएर भगवानले ब्रह्माजीले चाहिँ अरू केही पनि छैन, संसार सृष्टि केही पनि भएको छैन, अब पुष्प भए पुष्प चढाउनु हुन्थ्यो होला, बरु सृष्टि गरेका भए कुराहरू चढाउनुहुन्थ्यो। त्यही भएर केही नभएको कारण आँखाको अश्रुधारा लगाउँदै ब्रह्माजीले चाहिँ भगवानलाई चाहिँ प्रणाम गर्नुभयो, दर्शन गर्नुभयो। भगवान आफ्ना प्रिय अत्यन्त ब्रह्माजीलाई चाहिँ प्रेम र दर्शनको आनन्दमा निमग्न गराएर शरणागत भएका ती ब्रह्माजीलाई चाहिँ उपदेश दिन योग्य ठानेर, ज्ञान दिन योग्य ठानेर अत्यन्त प्रसन्न पूर्वक भगवानले चाहिँ ब्रह्माजीको हात समाउनु हो। एकदम मन्द मुस्कानका साथ, एकदम मन्द मुस्कानका साथ सुमधुर बाणीमा भगवानले भन्नुभयो। भगवान भन्न थाल्नुहुन्छ, भगवान उवाच, भगवान हुन्छ त्वयाहं तोषितः सम्यक् वेद गर्भ शिक्षया। के भन्नुहुन्छ, आफ्ना गर्भमा वेदलाई धारण गर्ने हे ब्रह्माजी, तपाईको गर्भमा भनेको तपाई भित्र आफूभित्र वेदको ज्ञान छ, वेदलाई धारण गर्ने हे ब्रह्माजी। मनमा कामना या कपट राखेर तपस्या गर्ने योगीहरूले मलाई कहिले पनि पाउन सक्दैन। जो काम वासना आदि गरेका भनौं भगवानसँग चाहिँ कुनै कुराको विनिमय गर्ने हिसाबले कपट राखेर छल राखेर चाहिँ यदि कसैले तपस्या गर्छ भने उनीहरूले भगवानलाई पाउन सक्दैन। तर हजुरले अरू केही पनि इच्छा नराखिकन मेरै इच्छा अनुरूप मैले पनि चाहे अनुरूप हजुरले सृष्टि गर्नकै लागि धेरै कालसम्म चाहिँ अनन्त काल, अब भनौं धेरै समयसम्म चाहिँ के गर्नुभयो, तपस्या गर्नुभयो। त्योदेखि चाहिँ म के छु, प्रसन्न छु। म वरदान दिन्छु, तपाईँ वर माग्नुहोस्, हजुरको त्यसबाट हजुरको कल्याण हुनेछ। पुरुषहरूले फल प्राप्तिका लागि जुन परिश्रम गर्छन् त्यो परिश्रमको फल चाहिँ पाउनु पर्दछ। तसर्थ तपाईले पनि वरदान माग्नुहोस्, म वरदान दिन्छु।
भनेर भन्दै हुनुहुन्छ भगवानले। हजुरले मलाई नदेखिकन प्रलयकालीन जलमा एकान्तमा पनि मेरो बाणीलाई सुनेर घोर तपस्या गर्नुभयो। एकान्त स्थल थियो, कमलको उसमा चाहिँ आसन थियो, अरू केही थिएन, सारा जताततै देख्दा पानी मात्रै थियो। र पनि मैले तप भन्ने एउटा जुन आज्ञा दिएको थियो त्यसैलाई बुझेर हजुरले ज्ञान गरेर आफैले बुझेर तपस्या गर्नुभयो घोर कालसम्म। न कोही गुरु हुनुहुन्थ्यो, न कोही हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस् त, कोही पनि थिएन। गुरु हुनुहुन्थ्यो त आफै हुनुहुन्थ्यो, आफैभित्र गुरु बनाउनु भएको होइन उहाँले ब्रह्माजी। कोही गुरु चाहिएको थियो? थिएन। कसैले अनुमति दिनुभएको थियो? थिएन। कसैले आदेश दिनुभएको थियो? थिएन, होइन। तर सुनेको भरमा ल होला त भनेर गर्नुभएको थियो। होला त भन्ने कुरामा पनि त्यति ठेट विश्वासका साथ गर्नुभएको थियो। यो कुरा महत्त्वपूर्ण कुरा हो। यो कुरा यहाँबाट सिक्नुपर्ने कुरा हो। हामी गुरु पाएनौँ, के भएन, ज्ञान दिने भएन, दुनियाँ भएन, यता मिलेन उता मिलेन भड्किरहेका छौँ मान्छे। तर ब्रह्माजी भड्किनु भएन, घोर तपस्या गर्नुभयो। तपाईँको तपस्यादेखि चाहिँ म खुसी भएर मैले हजुरलाई चाहिँ वैकुण्ठ लोकको चाहिँ दर्शन दिएको हो। हजुरलाई चाहिँ त्यही कुराले नै वैकुण्ठ लोक प्राप्त भएको हो। हजुरको हृदयमा सृष्टि रचना गर्ने चाहिँ इच्छा छ, त्यो म बुझ्दछु। हजुर चाहिँ सृष्टि गर्ने कुरामा चाहिँ मोहित हुनुभएको छ। सृष्टि गर्न पाए हुन्थ्यो भन्ने हजुरलाई चाहिँ भएको छ। त्यसैले नै तपस्या गर्ने आज्ञा दिएको हो मैले पनि। त्यो के मेरो इच्छा हो, त्यो तपाईँको आफ्नो मात्र इच्छा होइन। मैले तपाईँको हृदयमा त्यो इच्छा उत्पन्न गरिदिएको भन्दै हुनुहुन्छ। तपस्या मेरो हृदय हो, म स्वयं तपस्या स्वरूप आत्मा हुँ। म तपस्याको आत्मा पनि मै हुँ। तसर्थ हे ब्रह्माजी, तपस्याद्वारा मैले यो संसारको सृष्टि गर्दछु भन्दै हुनुहुन्छ भगवानले। तपस्याद्वारा नै मैले यो संसारको सृष्टि गर्दछु, तपस्याद्वारा यसको धारण र पोषण गर्दछु, तपस्याद्वारा नै यसलाई मैले के गर्छु, आफैमा विलीन गर्दछु भनेको सृजामी तपस्या, एकदम म सृजामी बनाउँदछु। तपस्यैव वेदम ग्रसामी, तपस्यैव वेदम ग्रसामी तपसा पुनः भनेको तपस्याद्वारा नै सृष्टि गर्छु, तपस्याद्वारा नै पालन गर्छु र तपस्याद्वारा नै आफैमा लीन गर्छु भनेर चाहिँ यति भनिसकेपछि तपस्या नै मेरो शक्ति हो, तपस्या नै म हुँ भनिसकेपछि ब्रह्मोवाच, ब्रह्माजी भन्नुहुन्छ हजुर समस्त प्राणीहरूको बुद्धि रूपी गुफामा साक्षी रूपले निवास गर्नुभएको छ। अतः म के गर्न चाहन्छु भन्ने कुरा हजुरलाई पहिल्यै ज्ञान छ, मैले भन्नु पर्दैन। किनभने हजुर मेरै भित्र हुनुहुन्छ, हजुर ममा हुनुहुन्छ भनेपछि हजुरले मेरो भित्र के चलिरहेछ, मेरो भित्र के द्वन्द्व चलिरहेछ, मैले के सोचिरहेको छु त्यो त हजुरलाई पक्कै थाहा छ। हजुर नबुझ्ने हुनुहुन्न। त्यसैले हजुर हे नाथ, हे प्रभु, हे सर्वशक्तिशाली, हे सामर्थ्यशाली प्रभु, मलाई चाहिँ सृष्टि गर्नको लागि चाहिँ शक्ति प्रदान गर्नुहोस्। म याचक भएर आएको छु। सृष्टि गर्ने सामर्थ्य मलाई चाहिँ प्रदान गर्नुहोस्। मलाई चाहिँ सगुण निर्गुण दुवै रूपको चाहिँ म जान्न चाहन्छु। हजुरको स्वरूप जान्न चाहन्छु। हजुर हे प्रभु, हजुर मायाका स्वामी हुनुहुन्छ। हजुरको संकल्प कहिल्यै व्यर्थ हुँदैन। जसरी माकुरोले होइन, माकुरोले आफैमा सृष्टि गरेर आफैमा विलीन गर्छ, त्यसै गरी हजुरले पनि आफैमा सृष्टि गरेर आफैमा विलीन गर्नुहुन्छ। त्यो पनि म बुझ्दछु। तसर्थ मलाई यस किसिमको ज्ञान दिनुहोस्, यस प्रकारको ज्ञान चाहिँ मलाई बताउनुहोस्। म उत्साहपूर्वक सावधान भएर हजुरको आज्ञाको पालन गर्न सकूं र सृष्टि चाहिँ मैले हजुरले चाहे बराबरको, हजुरले सोचे जस्तो सृष्टि चाहिँ मैले गर्न सकूं। मलाई यस्तो कृपा गर्नुहोस् भनेर बताउँदै हुनुहुन्छ। हे प्रभु, एउटा मित्रले अर्को मित्रलाई चाहिँ गरी हात समातेर हजुरले मलाई आफ्नो मित्रको रूपमा स्वीकार गर्नुभएको छ। ध्यान दिनुहोस्, भगवानले अगाडि नै हात स्वीकारेको, हातमा समाउनु भएको कुरा भनिसकेको छु। हो त्यसरी मित्रको, जसरी यो हात समात्ने काम कसले गर्दो रहेछ, मित्रले मात्रै गर्दो रहेछ, अरूले गर्दो रहेछ है। तसर्थ मित्र स्वरूपमा मलाई स्वीकार गर्नुभएको छ। तसर्थ म हजुरको सेवा गर्नको लागि, हजुरको साथ दिनको लागि म तत्पर छु। तसर्थ मलाई सृष्टि सम्बन्धी ज्ञान दिनुहोस्। मलाई चाहिँ कर्म अनुसार जीवको विभाजन गर्न लाग्दा मलाई यस सृष्टिको चाहिँ स्वतन्त्र कर्ता हुँ भन्ने अभिमानले चाहिँ स्पर्श नगरोस्। मैले सृष्टि गरेको हुँ भन्ने कुरा अभिमान चाहिँ ममा नआओस्, तर सृष्टि चाहिँ मैले गर्न अगाडि बढाउन सकूं हजुरको आज्ञा अनुसार भन्नुभयो। भगवान भन्नुहुन्छ ज्ञानम परम गुह्यम मे यद्विज्ञान समन्वितम सरहस्यम तदङ्गम च गृहाण गदितम भया। हे ब्रह्माजी, म हजुरलाई अनुभव, प्रेम, भक्ति, साधनाले युक्त अत्यन्त गोपनीय आफ्नो स्वरूप ज्ञान बताउँदैछु। त्यसलाई ग्रहण गर्नुहोस्, तपाईँ लिनुहोस् भनेर चाहिँ यहाँ बताउन थाल्नुभयो।
मेरो जति विस्तार छ, मेरो जुन लक्षण छ, मेरो जुन तत्व छ, मेरो जुन स्वरूप छ, यी सबै आदि लीलाहरू छन्। तिनीहरूको रहस्यलाई हजुरले मैले भनेका यी कुराहरूबाट सजिलै बुझ्नुहुन्छ। तसर्थ हजुर ध्यान दिएर अत्यन्तै एकाग्र भएर सुन्नुहोस् भन्नुहुन्छ र हजुर पनि एकाग्र भएर सुन्नुहोस्। चतुश्लोकी भागवत, सम्पूर्ण भागवत चाहिँ यही चतुश्लोकी भागवतमा निहित छ। तसर्थ यो अब बताउन लाग्नु भएको भगवानको यी बाणीहरू, यो चतुश्लोकी भागवत चाहिँ के छ, अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई सुन। अहम एव समेवाग्रे नान्यद्यत् सदसत् परम पश्चादहम यदि तच्च यो वशिष्ये तस्योस्म्यहम्। संसारको सृष्टि हुनुभन्दा पहिले म मात्रै थिएँ। ध्यान दिइरहनु, संसारको सृष्टि भन्दा अगाडि म मात्रै थिएँ र संसारको समयमा सृष्टि भइरहँदा पनि म छु। संसार चलिरहँदा पनि म छु र संसारको सृष्टि जब प्रलयमा गएर चाहिँ विलीन हुन्छ, अर्थात् संसार सृष्टि चाहिँ नाश हुन्छ, तब पनि म हुन्छु र सृष्टि समाप्ति भइसके पछाडि अन्तिम वस्तु पनि मै मात्र हुँ। जति पनि स्थूल सूक्ष्म आदि गरेका तत्त्वहरू छन् त्यो सबै के हो, म नै हुँ। जहाँ सृष्टि छैन त्यहाँ पनि म छु, जहाँ सृष्टि छ त्यहाँ पनि म छु, जहाँ सृष्टि देखिरहेको छ त्यहाँ पनि म छु, जहाँ सृष्टि देखिँदैन त्यहाँ पनि म छु। यो कसरी भन्दा उपादान कारण र निमित्त कारण, यसमा बुझ्नै पर्ने कुराहरू उपादान कारण र निमित्त कारण भनेको भगवानको सृष्टि हुनुभन्दा पहिले भगवानको सृष्टि होइन कि भगवानको सृष्टि जुन यो जुन पृथ्वी सृष्टि छ भगवानको सृष्टि हो नि त यो। तसर्थ भगवानले सृष्टि गर्नुभन्दा पहिले भगवान हुनुहुन्थ्यो, सृष्टि पनि भगवान आफैले गर्नुभयो र आफै सृष्टि हुनुभएको र भगवान सृष्टि पछाडि पनि आफै हुनुहुन्छ। यो बहुत अचम्मको कुरो छ। भन्दा यहाँ के कुरा बुझ्नुपर्छ भने, हजुरलाई मैले एउटा के कुरा बताऊ भने, सृष्टि पनि मै हुँ, सृष्टि हुने वस्तु पनि मै हुँ, सृष्टि पनि मै हुँ र सृष्टि पछिको वस्तु पनि मै हुँ। बहुत अचम्मको कुरो छ। यहाँ के भन्नु खोजेको भने, कुमालेले माटोको भाँडो बनाइसकेपछि कुमाले पनि म हुँ, भगवानले भन्न खोज्नु भएको सजिलो उदाहरण। कुमाले पनि हुँ, मै हुँ। कुम्भकार जुन माटो बनाउनेवाला कुमाले पनि मै हुँ, माटोको भाँडो बनाउनेवाला। त्यो भाँडो के को बन्यो भन्दा माटोको बन्यो, त्यो माटो पनि मै हुँ हो र त्यो बनिसकेपछिको भाँडो जुन छ त्यो पनि मै हुँ। भोलि त्यो माटो भाँडो नाश भइसकेपछि म नि मै हुँ, मैमै मिल्ने हो। बहुत अद्भुत कुरा छ है। हेर्नुहोस्, यसलाई कसरी बुझ्न सकिन्छ भन्दा, माकुरोले संसारको जुन माकुरो एउटा छ उदाहरण, यो उपादान कारण र निमित्त कारण दुईटैमा निहित हुन्छ। यो माकुरो कसरी भन्दा, माकुरोले जालो बनाउँछ, त्यो जालो कतै बजारबाट किनेर ल्यायो र होइन, भनेको बाहिरी वस्तुबाट बनाएको हो र उसले जालो होइन। भनेदेखि त्यो जालोको उपादान कारण के हो, माकुरो नै हो। जालोको उपादान कारण पनि माकुरो हो। अनि जुन जालो बनिसकेपछि बनाउँदाखेरि त्यो जालोको बाहिरी वस्तु प्रयोग भएको छैन भने निमित्त कारण पनि के हो, माकुरो नै हो। बनाउनेवाला त माकुरो हो। त्यस्तै अर्को उदाहरण, त्यो मयूर हुन्छ, जुन मयूर छ नि, मयूरले आफ्नो जुन प्वाखहरू आफैबाट सिर्जित गर्छ हो। मयूरले प्वाख आफूले बजारबाट किनेर ल्याएर भिर्या हो र होइन। तसर्थ मयूरको प्वाखमा मयूर उपादान कारण पनि मयूर नै हो, निमित्त कारण पनि मयूर नै हो। त्यसै गरी संसार सृष्टि पनि मैले गरे हो, संसार सृष्टि पनि मै हो के। कुरो बुझ्नु भएको भएन? सृष्टि भन्दा अगाडि केही थिएन, तसर्थ संसार सृष्टि पनि मैले गरे हो, संसार पनि मै हुँ, संसार भित्र मै छु। जसरी माकुरोको जालोमा माकुरै हो कि होइन, त्यो
जालो बनाउनेवाला माकुर हो कि हैन? अनि जुन जालो बनाएको छ त्यो बाहिरबाट ल्याएको वस्तु पनि होइन, उसले आफै त्यहाँभित्र छिरेको हो कि हैन? हो त्यस्तै निमित्त कारण र उपादान कारण यो दुईटै चाहिँ के हो? म नै हुँ, म भन्दा अतिरिक्त केही पनि होइन। मान्छेले चाहिँ यो भन्दा अर्को केही पनि नबुझ्नु भनेर भन्नुभयो। ऋतेर्थम यत् प्रतीयत न प्रतीयत चात्मनि तदविद्यात्मनो मायाम यथावासो यथातम। कुनै पनि नभएको वस्तु पनि देखिन्छ, यदि नभएको वस्तु पनि देखिन्छ। जस्तो आकाशमा दुईवटा चन्द्रमा नहुने भए पनि, आकाशमा दुईवटा चन्द्रमा त हुँदैन, तर कसैका आँखा बाङ्गा रहेछन् अर्थात् आँखाको दृष्टि दोष रहेछ भने दुईवटा चन्द्रमा उसले देख्यो भन्दैमा नभएको वस्तु पनि त्यो पनि मै हो। हेर्नुहोस् है, आँखा भाग्गा भएर अथवा उसको भ्रमवश आँखा कमजोर भएर उसले चन्द्रमा चाहिँ दुईटा देख्यो अथवा लडखडाएर अथवा अनेक थरी भएर उसले दुईटा चन्द्रमा देख्यो भने त्यो पनि मै हो होइन? तर अब नदेखिने वस्तु पनि मै हो। फेरि देखिने एउटै वस्तुलाई दुईटा देख्यो भने पनि मै हो, अब वस्तु नै देखिएन भने पनि मै हो। आकाश मण्डलमा राहु ग्रह देखिँदैन भनिन्छ, कतै त्यस्तो छ होइन? त्यसर्थ त्यो नदेखिएको राहु पनि मै हो। फेरि राहु भनेको नि अरू होइन, भनेको संसारमा जति पनि वस्तु दृश्य अदृश्य वस्तु छन् सारा कुराहरू म नै हुँ भनेर बताउन खोजेको, अरू केही पनि बुझ्नु पर्दैन है। बुझ्नु? यथा महन्ति भूतानि भूतेषु चावशेषनु प्रविष्टान्य प्रविष्टानि यथा तथा तेषु न तेष्वेहम्। जसरी पञ्चमहाभूतबाट विरचित यो साना ठुला शरीर आदि गरेका सम्पूर्ण स्थूल सूक्ष्म आदि गरेका शरीरहरू छन्, तिनको उपादान कारण भएको हुनाले पञ्चमहाभूत आदि प्रविष्ट छन्। उपादान कारण भएको कारणले यी पञ्चमहाभूत आदि जुन छ यिनीहरू देखिन्छन्, प्रविष्ट छन् होइन? पदार्थहरू भएका छन्। अब विचार गरेर हेर्दा पञ्चमहाभूत भन्दा भिन्न कुनै अरू वस्तु पनि छैन जस्तो पनि विद्यमान हुन्छ। नभएको हुनाले पनि शरीरहरूमा प्रविष्ट नभएका पनि छन्। भनेको विचार गरेर हेर्ने हो भने पञ्चमहाभूतहरू यही शरीरभित्र पनि छन्। अझै त्यसलाई विचार गरेर हेर्ने हो भने यो शरीरभित्र छैनन् पनि। त्यसको उपादान कारण पनि हो, निमित्त कारण पनि हो। भौतिक पदार्थहरू उत्पन्न हुनुभन्दा पहिले कारण स्वरूपले विद्यमान हुने पनि म नै हुँ र निमित्त कारण पनि हो, अब अतिरिक्त कारण पनि हो, अब उपादान कारण पनि मै हुँ। भनेको विचार गरेर हेर्यो भनेदेखि शरीर पनि म हुँ होइन, विचार गरेर हेरेन भने शरीर भन्दा इतर पनि म हुँ। म हुँ पनि होइन पनि क्या, म भएर पनि हुँ नभएर पनि होइन। जस्तो माकुरोले जालो बनाउँछ, अब जालो माकुरो हो कि होइन? त्यसो भए विचार गरेर हेर्ने हो भने माकुरोबाटै जालो निस्केको छ, तसर्थ जालो भनेको माकुरै हो। एकदम विचार गरेर डिपली विचार गरेर हेर्ने हो भने होइन, ठाडै बाहिरबाट हेर्ने हो भने कहाँ हुनु? माकुरोले जालो बनाएर माकुरो त यहाँ छ, जालो यहाँ छ भनेर चाहिँ विचार गर्ने हो भने माकुरो भन्दा जालो इतर पनि हो। भगवान पनि त्यस्तै हो। संसारको सृष्टिमा संसार पनि मै हुँ, संसार भन्दा बाहेक पनि मै। एकदम महत्त्वपूर्ण छ। एतावदेव जिज्ञासम तत्त जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्याम यत् स्यात् सर्वत्र सर्वदा। यहाँ महत्त्वपूर्ण कुरा के छ भने अन्वय र व्यतिरेकद्वारा जुन वस्तु सबै ठाउँमा सधैँ रहन्छ त्यही नै वास्तविक आत्मतत्व हो भनी आत्मालाई जान्ने मान्छेले विचार गर्नुपर्दछ, बुझ्नु पर्दछ। जुन वस्तु पहिले थियो अहिले पनि छ र भोलि पनि हुनेछ भने त्यस्तो वस्तुलाई मात्रै सत भनिन्छ हो। यो विषयमा विभिन्न यहाँ मत मतान्तरहरू पनि पाइन्छन्। विभिन्न साधु सन्त गुरुजनहरूले विभिन्न उपदेशहरू पनि गर्नुभएको छ यस विषयमा हैन? अन्वय व्यतिरेक, सत्य असत्य, झुट आदि गरेका विषयमा। जस्तो एउटा उदाहरण के दिउँ भने अघिकै उदाहरणलाई फेरि पुष्टि गर्न चाहे, कुमालेले माटोको भाँडो बनाइरहँदा यहाँ उपादान कारण के हो भन्दा उपादान कारण माटो हो। कुमालेले माटोको भाँडो बनाउनुमा उपादान कारण के हो? माटो हो। निमित्त कारण के हो भन्दा कुमाले हो। यहाँ उपादान कारण र निमित्त कारण फरक फरक छन्।
त्यस्तो ईश्वर होइन। निमित्त कारण र उपादान कारण दुईटै आफै पनि हो के। महत्त्वपूर्ण कुरा छ यहाँ, बुझ्न जटिल छ। जसरी अब अर्को उदाहरण, सुनार, जो ज्वेलर्स, इङ्ग्लिसमा ज्वेलर्स भनिन्छ, सुनार हो। त्यो सुनारले सुन बनाउँदाखेरि सुन के हो? उपादान कारण हो। सुन बनाउने सुनार जो हो निमित्त कारण हो। यहाँ पनि दुईटा फरक फरक भयो कि भएन? फरक फरक भयो हो। यो फरक फरक हुने तत्त्व पनि मै हुँ। अब अहिलेकै उदाहरणमा माकुरोले त्यो जालो बनाइरहँदा निमित्त कारण पनि माकुरो नै हो, उपादान कारण पनि माकुरो नै हो, एउटै वस्तु हो। त्यसै गरी भगवान पनि निमित्त कारण उपादान कारण दुईटै भगवान नै आफै हो, अरु केही पनि होइन। हैन, अरु केही पनि होइन। निमित्त कारण र उपादान कारण भनेको अरु कुनै पनि होइन भनेर चाहिँ बताइयो। अब यहाँ के भनिएको छ भन्दा यो अन्वय र व्यतिरेक भनेको बुझ्नु पर्दाखेरि अन्वय भनेको के हो भन्दा श्रीधरी टीकामा अन्वय भनेको के लेखिएको छ भन्दा अन्वयः कार्येषु कारणत्वेन अनुवृत्ति कारणाभ्याम च तेभ्यो व्यतिरेक। अन्वय र व्यतिरेकको परिभाषामा कार्यमा कारण रहनु अन्वय हो, कारणमा कार्य नरहनु व्यतिरेक हो। भनेको त्यसमा म छु भन्दा अन्वय भयो, त्यसमा म छैन भन्दा व्यतिरेक भयो। ध्यान दिएर बुझ्नुस्। माटोबाट घैँटो उत्पन्न हुँदा घैँटोमा माटो छ भन्नु चाहिँ के हो? अन्वय हो। घैँटो माटोको घैँटो हो, माटोले घैँटो बनाउँदा, ध्यान दिनुस् है, माटोको घैँटो उत्पन्न गर्दा अर्थात् माटोको घैँटो बनाउँदा घैँटोमा माटो छ कि छैन? छ। यदि छ भनेर मान्दाखेरि त्यो अन्वय कारण पनि के भयो? भगवान नै हो। अन्वय भनेको त्यही हो, माटो घैँटोमा माटो छ, घैँटोको मतलब माटो हो। त्यो घैँटोमा माटोको अनुभूति हुनु चाहिँ, अनुवर्तन हुनु चाहिँ के हो? अन्वय हो। भने माटोबाट घैँटो आदि उत्पन्न नभएको समयमा माटोमा घैँटो नहुनु भन्नुको मतलब घैँटो चाहिँ देखिएन भने माटोमा घैँटो छ कि छैन त? त्यसमा छैन नि, घैँटो देखिएन नि त, छैन, नबनाउन्जेल छैन। बास, नबनाउन्जेल घैँटोमा के अरे माटोमा घैँटो देखियो त? देखिएन भने व्यतिरेक भयो। घैँटोमा माटो देखियो भने अन्वय भयो, माटोमा घैँटो देखिएन भने व्यतिरेक भयो। कति सजिलो छ बुझ्न। अन्वय र व्यतिरेक श्रीधरी टीकामा यसरी अर्थ गरिएको छ। भनेको स्थूल शरीरको बोध देखिँदाखेरि यसमै ईश्वर देख्नु पनि अन्वय भयो। शरीर जलेर गयो अथवा माटोमा मिलिन भयो, शरीर छैन, खरानी भयो अथवा खरानीमा गएर मिल्यो भन्दा त्यहाँ चाहिँ के भयो? व्यतिरेक भयो। छ भन्दा अन्वय भयो, छैन भन्दा व्यतिरेक भयो, अरु केही पनि होइन। यत्रो झन्झटमा लविलास्ट नबुझ्नुस्। अब यसलाई विस्तार चिन्तन गर्न थाल्नुस् अनि बुझिन्छ है। यसरी भगवानले भनेको हिजो पनि म थिएँ, आज पनि म छु र भोलि पनि म छु भन्ने एउटा ज्ञान। संसार सृष्टि हुनुभन्दा पूर्व पनि मै थिएँ, संसार सृष्टि पनि मै भएको हुँ र संसार प्रलय पनि मैमा हुन्छ भन्ने बोध हुनु अर्को ज्ञान। यो चारवटा उसको संसार मेरो कारणले सृष्टि भएको हो, म नै निमित्त कारण हुँ र म नै उपादान कारण हुँ भन्ने चाहिँ अर्को ज्ञान बताउँदै एतन्मतम समातिष्ठ परमेण समाधिना। हे ब्रह्माजी, हजुरले चाहिँ अविचल समाधिद्वारा मेरो यस सिद्धान्तलाई पूर्ण निष्ठापूर्वक राख्नुहोस्, ज्ञान गर्नुहोस् र हजुरलाई कल्प कल्पमा पनि विभिन्न प्रकारको सृष्टि गरेर चाहिँ म स्वतन्त्र कर्ता हुँ भन्ने अभिमानले कहिले पनि छुन्ने छैन। यदि यो ज्ञान भयो भने अब हामी पनि त ईश्वरै बनेका रहेछौँ भन्ने ज्ञान भयो भनेदेखि त म मेरो भन्ने अभिमान हुन्छ र हामीलाई? हुँदैन। ब्रह्माजीलाई पनि त संसार सृष्टि भनेको भगवान नै हुनुहुँदो रहेछ। सृष्टिको आदिमा नि भगवान, मध्यमा पनि भगवान, अन्त्यमा पनि भगवान हुनुहुँदो रहेछ भने म पनि भगवानकै सृष्टि रहेछु भनेदेखि अब सृष्टि मैले सृष्टि गरे भन्ने घमण्ड, अहंकार, अभिमान कहाँबाट आउँछ? आउँदैन। हो, यही कुरा बताउनु खोजेको। अब तपाईलाई यति
चारवटा कुरा बुझ्नुभयो भने तपाईँलाई अहंकार पनि आउँदैन, अभिमान पनि आउँदैन, अब सृष्टि सुरु गर्नुहोस् जानुहोस् भनेर पठाइदिनु। सुखदेव स्वामी भन्नुहुन्छ अजन्मा भगवानले लोकपितामा ब्रह्माजीलाई चाहिँ यस प्रकारले चाहिँ उपदेश गरेर ब्रह्माजीले हेर्दा हेर्दै आफ्नो स्वरूपलाई चाहिँ त्यही अदृश्य बनाउनु भयो भनेको अन्तर्ध्यान हुनुभयो। आफ्नो आँखाबाट नदेखिने हुनुभएका भगवान नारायणलाई ब्रह्माजीले दुई हात जोडेर प्रणाम गर्नुभयो भनेको भगवान चाहिँ अन्तर्ध्यान हुनुभयो, ब्रह्माजीले त्यहाँ नमन गर्नुभयो हैन। त्यस पछाडि भगवान ब्रह्माजीले कल्प कल्पको सृष्टिलाई चाहिँ प्रारम्भ गर्नुभयो। एकपटक धर्मका जति धर्मका चाहिँ ती पति भनौं अर्थात स्वामी ती प्रजापति ब्रह्माजीले संसारको कल्याणका लागि भनौं विधिपूर्वक यम र नियम आदि गरेका ती उसको चाहिँ पालना गर्नुभयो। यम नियमको पालना गरेर चाहिँ यो संसार चाहिँ सृष्टि गर्न थाल्नुभयो। यसरी चाहिँ राजा परीक्षितलाई सुखदेव स्वामी बताउँदै हुन्छ त्यस समयमा ब्रह्माजीका छोराहरू अत्यन्त प्रिय परम भक्ति देवर्षि नारदजीले मायापति भगवानको चाहिँ मायाको तत्त्व जान्ने इच्छाले पितामह ब्रह्माजीको सेवा गर्न थाल्नुभयो। संयम विनय एवं शील स्वभावले उहाँलाई चाहिँ प्रसन्न गराउनु भयो। कसले? नारदजीले ब्रह्माजीलाई। ब्रह्माजी तपस्यामा यम नियम आदि गरेको योगमा हुनुहुन्थ्यो। नारदजीले ब्रह्माजीलाई एकदम प्रसन्न बनाउनु भयो सेवा गरेर हैन। आफूदेखि प्रसन्न भएको देखेर उहाँले मलाई हजुरले जस्तो खालको प्रश्न गर्नुभएको थियो त्यस्तै खालको प्रश्न नारदजीले कसलाई गर्नुभयो? ब्रह्माजीलाई गर्नुभयो। तस्मात् इदं भागवतं पुराणं दशलक्षणं प्रोक्तं भगवता प्राह प्रीत पुत्राय भूतकृत। नारदजीको प्रश्नबाट अत्यन्त प्रसन्न हुनुभएका ब्रह्माजीले स्वयं भगवानले चतुश्लोकी रूपमा दिनुभएको उपदेश गर्नुभएको 10 लक्षणले युक्त अरु सम्पूर्ण पुराणहरू 5 लक्षणले युक्त छन् भने भागवत मात्र एउटा यस्तो ग्रन्थ हो जुन चाहिँ 10 लक्षणले युक्त छ। त्यो चाहिँ कसलाई बताउनु भयो, कसलाई सुनाउनु भयो भन्दा नारदजीलाई सुनाउनु भयो। सरस्वती नदीको तटमा बसेर परमधामको ध्यानमा मग्न रहनुहुने अत्यन्त परम तेजस्वी तेजस्वी नारदजीलाई चाहिँ देवर्षि नारदलाई चाहिँ भागवत चाहिँ सुनाउनु भयो। कसले? ब्रह्माजीले। हजुरले चाहिँ विराट स्वरूपबाट यस संसारको सृष्टि उत्पत्ति कसरी भयो भन्ने प्रश्न गर्नुभएको थियो। त्यसै गरी हजुरले मसँग अरू प्रश्न पनि सोध्नु भएको थियो। ती सम्पूर्ण प्रश्नहरूको उत्तर मैले यही भागवत पुराणको माध्यमले दिन्छु। अगाडि पनि पूर्ण रूपमा सुन्दै जानु होला भनेर सुखदेव स्वामीले नारदजीलाई चतुश्लोकी भागवत वर्णन गर्नुभएको बेली विस्तार श्रीमद् भागवते महापुराणे पारमहंस संहितायाम द्वितीय स्कन्धे 9औं अध्याय द्वितीय स्कन्धको 9औं अध्यायको यो सम्पूर्ण भगवत परिचर्चाहरू पूज्य गुरुवरका चरणकमलमा र भगवान श्रीकृष्णका चरणकमलमा विश्राम गर्दै यो भगवत परिचर्चालाई पनि आजको भगवत परिचर्चालाई यही पूर्ण विराम। ओम अस्तु परिपूर्णम। श्रीकृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।